दर्शक महानुभावहरू विद्यार्थीले बच्चा बोकेर स्कुल जान्छन् भन्दा के तपाईलाई विश्वास लाग्छ? यदि विश्वास लाग्दैन भने यो भिडियो हेर्नुहोस् त। आज चाहिँ हामी रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 8 झिमकाको एउटा सानो स्कुलमा आएका छौँ र यहाँ एकदम साना भाइबहिनीहरू हुनुहुन्छ। भाइ बहिनीहरूलाई थोरै भए पनि कापी कलम लिएर आएका छौँ उहाँहरूको प्रोत्साहनको लागि। मैले एउटा सामाजिक सञ्जालमा शिखर भाइले खिचेको एउटा भिडियो हेरेँ मैले उहाँ बहिनीको, एउटा बच्चा बोकेर चाहिँ स्कुल आएको किताब पढिराखेको एउटा भिडियो देखेँ। अनि त्यो भिडियो देखिसकेपछि कता कता मलाई आफ्नै बालापनको याद पनि आयो। त्यही भएर चाहिँ बालाराम भाइसँग अनि केही साथीहरूसँग चाहिँ त्यो स्कुलमा यस्तो रहेछ, त्यो स्कुल कहाँ छ, एकछिन जानु पऱ्यो भिजिट गर्न, अनि बहिनीहरूले चाहिँ भाइ बहिनीहरूले चाहिँ थोरै भए पनि कापी कलम लगिदिनु पऱ्यो भन्ने चाहिँ उद्देश्यले प्रस्ताव गरेको थिएँ र केही साथीहरूले चाहिँ सहयोग पनि गर्नुभएको छ थोरै भए पनि, र त्यही सहयोग लिएर कापी कलम लिएर आज हामी यो स्कुलमा आएका छौँ र अब हामी भाइ बहिनीहरूसँग चाहिँ कुरा गर्नेछौँ र हामी सहयोग पनि बाँड्नेछौँ। सामाजिक सञ्जालमा एउटा भिडियो जो भाइरल भइरहेको थियो, शिखर मौसम भाइले खिचेको भिडियो, त्यो उहाँ बहिनीको भिडियो थियो। हजुरको नाम के थियो, के हो बहिनी? शान्ति के अरे? प्रशान्ति बुढा। हजुर, प्रशान्ति बुढा। प्रशान्ति बुढा, प्रशान्ति बुढाले आफ्नो सानो भाइलाई बोकेर पढिराखेको कक्षा कोठामा पढिराखेको एउटा भिडियो चाहिँ भाइरल भइरहेको थियो। त्यो भिडियो देखेर चाहिँ मलाई कता कता आफ्नै बालापनको याद आइरहेको थियो। त्यही भएर चाहिँ जानुपर्छ भिजिट गर्न भन्ने उद्देश्यले चाहिँ हामी आएका छौँ। यो जनशक्ति प्राथमिक विद्या, जनशक्ति आधारभूत विद्यालय झिमका भन्ने ठाउँमा चाहिँ 3 क्लाससम्मको स्कुल छ, 3 क्लाससम्म पढाइ हुन्छ भने यहाँका अधिकांश विद्यार्थी भाइ बहिनीहरू एकदमै साना देखिनुहुन्छ, सायद 3 क्लासमा मात्रै भएर पनि होला। र यो विद्यालय एकदमै दुर्गम ठाउँमा छ, 1.5 घन्टा चाहिँ हिँड्नुपर्छ, मोटर बाटोदेखि 1.5 घन्टाको यात्रा गरिसकेपछि मात्र यो ठाउँमा पुग्न सकिन्छ र अलिकति यो विद्यालय पनि माथि रहेछ। अनि यहाँ चाहिँ अर्को कुरा के रहेछ भनेपछि, अब गाउँघरको हुन त प्रायःजसो यस्तै हुन्छ, विद्यार्थी भाइ बहिनीहरू आफै साना बच्चा हुनुहुन्छ र बच्चाले पनि फेरि बच्चा बोकेर स्कुल आउनुहुन्छ होइन सर? हजुर, हो, प्रायः जसो त्यस्तै हुनुहुन्छ। त्यही छ, अब ऊ बाबुले आफू जत्रै उसको भाइ बोकेर पनि आउनुपर्ने, यो चाहिँ एउटा बाध्यता पनि हो, बाध्यता गाउँघरको होइन त। अब घरमा बच्चा हुन्छ, त्यो बच्चालाई फेरि अब बाबाआमाले काम गर्न जानुपर्छ, छोडेर आउनुपर्छ, त्यही भएर फेरि यतै चाहिँ धरालो बनाएर चाहिँ पठाउने अवस्था चाहिँ देखियो। अब हामी साना भाइ बहिनीहरूलाई चाहिँ थोरै कापी कलम लिएर आएका छौँ र उहाँहरूलाई हस्तान्तरण गर्न लागेका छौँ र कापी कलम चाहिँ प्रायोजन गर्नुभएको छ अथवा चाहिँ किनिदिनु भएको छ उहाँहरूलाई। उहाँको नाम भन्न गइरहेको छु मैले, उषा छिनाल हुनुहुन्छ, 2000 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै गरी मदन बुढा मगर हुनुहुन्छ, 1000 रुपियाँ गर्नुभएको रहेछ। अनि निदान बुढा मगरले 1000 रुपियाँ, अनि मोहन खड्काले चाहिँ 20 कपी दिनुभएको रहेछ भने नारायण ओलीले 12 कपी, 1 दर्जन कपी चाहिँ दिनुभएको रहेछ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी अरू दिनहरूमा पनि तपाईँहरूले सहयोग गर्दै जानुहोला, सहयोगी मनहरूप्रति एकदमै विशेष आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। अब हामी चाहिँ साना भाइ बहिनीहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ है त, जानुहोस् ल। यो हजुरले लिनुहोस्, यसको कलम छैन सर, यो हजुरले लिनुहोस्, जानुहोस्, अलि मुख धुनु है, नमस्ते। दुईवटा कापी दिए त उचाल्नलाई। ल भाइ बहिनीहरू सबैजना खुसी हुनुहुन्छ नि? हजुर, राम्रोसँग राम्रोसँग पढ्ने, अब झन् पढ्ने है। अनि अलिकति चाहिँ सरसफाइको कमी देखियो, अलि मुख धोएर आउनु चिटिक्क भएर। अब स्कुल ड्रेस पनि सबैजनाले लाउनु भएको छैन, चिसो भएर हो, चिसो भएर पनि होला, अब होइन सबै अब नधोएर पनि होला, नधोएर पनि घरबाट चाहिँ चक्क चिटिक्क भएर मुख धोएर अनि सरसफाइ गरेर अनि स्कुल ड्रेस लाएर आउने है सबैजना है त। अबदेखि हजुर अझ अझ धेरै पढ्ने, अब मेहनत गरेर है त। ल अब अन्तिममा म के भन्न चाहन्छु भने, यो कापी कलम स्पोन्सर गर्ने सरहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र हामीले चाहिँ उहाँहरूले गरेको सहयोग, सानो सहयोग भए पनि विद्यार्थीको लागि ठुलो चाहिँ प्रोत्साहनको रूपमा हुनेछ,
भन्ने विश्वास छ र हामीले हस्तान्तरण गरिसकेका छौँ र अब हामी चाहिँ छुट्टिन चाहन्छौँ खुसी लाग्यो यो स्कुलमा आएर सरहरूसँग पनि भेट्न पाउँदा चाहिँ सरहरूलाई त हामीले के भन्ने हो अब सबै अब उहाँ त गुरु हुनुहुन्छ हाम्रो होइन सबै यति धेरै विद्यार्थीहरूको चाहिँ भविष्यसँग जोडिनु भएको छ जीवनसँग जोडिनु भएको छ त्यही भएर सरहरू आफै जिम्मेवार हुनुहुन्छ हामीले केही भन्नुपर्ने अब केही छैन त्यहाँ अवस्था देखिन्न उहाँहरू सबै कुरा बुझ्नु भएको छ त्यही भएर चाहिँ नि सिकाउनु हुनेछ भन्ने मलाई विश्वास छ र अब राम्रो देखियो उपस्थिति यहाँको अझै पनि सुर्दिने छ होइन सरहरूले पनि अब चाहिँ नि आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ मेरो तर्फबाट होइन सर सर्वप्रथम त हजुरहरू यो हाम्रो जनशक्ति यो आबीमा आइदिनु भएकोमा हाम्रो विद्यालयको तर्फबाट हाम्रो विद्यालय परिवारको तर्फबाट हजुरहरूलाई एकदमै स्वागत छ र आउँदो दिनहरूमा पनि यस्तै यस्तै अब तपाईँहरूको यो गाउँमा यस्तो यो हाम्रो यो पिछडिएको क्षेत्रहरूमा भएका यी समस्याहरूलाई चाहिँ अब तपाईँहरू हेरेर निराकरण गरेर अब यो सामाजिक सञ्जाल मार्फत यो सूचना फैलाएर यसको केही समाधानतिर चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले सोच राखेको छ र हाम्रो विद्यालय परिवारले र अर्को कुरा हजुरहरूले बनाएको यो सानो भिडियो क्लिप यो आम नेपालभरिको दर्शकसम्म पुगोस् र हाम्रो जस्तो यो भूमि गाउँपालिकामै एकदमै पिछडिएको ठाउँ जहाँ सडकको यो यसोहरू छैन सडकको पहुँच छैन अब सञ्चारले पनि त्यति काम गर्दैन हाम्रो यो इन्टरनेटको पनि यो सुविधा छैन यो ठाउँमा अब आउँदा दिनहरूमा यस्तै यस्तै हजुरहरूको पहलले गर्दाखेरि बाहिरबाट हाम्रो स्पोन्सर साथीहरूको यदि हुनुहुन्छ भने हाम्रो स्कुलले सहयोग गरिदिनु होला यहाँको नानी बाबुहरूको स्थिति अब प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ यो ड्रेस एउटा युनिफर्म किन्ने स्थिति छैन अर्को कुरा चिसो मौसमको कारण चाहिँ सरसफाइमा पनि कमी छ यसमा हामी पनि क्षमा चाहन्छौँ अब भन्दा भन्दै पनि फेरि यो नानी बाबुहरू सानो भएको कारणले गर्दाखेरि पनि अलिकति सबै कुराहरू व्यवस्थापन गर्न सकिँदैन र पनि हजुरहरूले यो नानीको एउटा सानो भिडियो हेरेर यहाँसम्म दुःख गरिदिनु भएकोमा सरहरूलाई पनि धेरै धेरै धन्यवाद सर फेरि यस्तै कार्यक्रम लिएर आउनुहुनेछ भन्ने आशा छ हुन्छ थ्याङ्क यू सो मच